बलि दिने परम्परा छ नि नेपालमा होइन, हाँसको बलि दिन्छ, कुखुराको बलि दिन्छ, राँगाको बलि दिन्छ, बोकाको बलि दिन्छ होइन। बलिको अन्त धेरै कहीँ कुरा भएको छैन। चण्डीमा एउटामा कुरा के भएको छ भने कालीलाई बलि दिनुपर्छ भन्छ होइन, काली मातालाई बलि दिने भन्ने ट्रेन्ड छ नि त होइन। काली भनेको माता, माता भनेको मदर, आफ्नै आमाले आफ्नै बच्चाको बलि लिन्छ होला त। जुन यो नेचरलाई जसले कन्सिभ गर्यो, जसले जन्मायो, जसले नर्चर गर्यो, त्यसले त आफ्नै तपाईँको आमाले तपाईँको बलि लिन्छ यार, कसैले त्यो त्यो सोच्न पनि सकिँदैन। देन कसरी हाम्रोमा यो चिज आयो त, हाम्रो कल्चरमा यो बलि कसरी आयो त भन्दाखेरि मिसइन्टरप्रिटेसन भएको के लेखिएको के, तपाईँले कामरूपी बलिको ए कामरूपी बोकाको बलि दिनुपर्छ, बोकारूपी कामको बलि दिनुपर्छ, राँगारूपी रिसको बलि दिनुपर्छ भनेर लेखाएको थियो क्या। भनेको मतलब राँगा एकदम रिसा हुन्छ नि त होइन, थाहा छैन, राँगा भनेको गो त्यो हान्न एकदम रिसा हुन्छ, बोका भनेको एकदम कामुकको प्रतीकको रूपमा लिन्छ होइन। त्यसरी भन्न खोजेको चाहिँ के भने, आफूभित्र भएको काम, क्रोध, लोभ, मोह, मद, माश्चर्य, आफूभित्र भएको हानि, आफूभित्र भएको अवगुणहरू छ नि होइन, त्यसको बलि देऊ, त्यसको सेक्रिफाइस गर, आफूभित्र बोकारूपी कामको बलि देऊ। काम भनेको इच्छा क्या, डिजायर्सहरू होइन, अनि आफूभित्र रहेको राँगारूपी रिसको बलि देऊ भनेर लेखेको। बुझाउनेले के बुझाए, राँगाको बलि दे भगवान्लाई, यो फ्याक्ट हो जहाँसम्म मैले बुझ्छु त्यहाँसम्म, किन बट इट डजन्ट मेक सेन्स नि त, मा आफ्नो आमालाई बच्चाको बलि दिए भनेर डज इट मेक सेन्स, तर आफूभित्र रहेको नराम्रो अवगुणहरूको बलि दिए भनेको त इट मेक्स सेन्स नि त। तपाईँले स्कुलमा पढाउँदाखेरि इलस्ट्रेट गरेर पढाएको देख्नु भएको छैन र, एक्जाम्पल दिदी पढाउँछ नि हाम्रो शास्त्र, हाम्रो धर्मले पनि के भन्छ, राँगा जस्तो रिसा, बोका जस्तो चाहिँ कामुक भनेर एक्जाम्पल दिदी बुझाउँदाखेरि चाहिँ मिसइन्टरप्रिटेसन भएर चाहिँ हाम्रो पर्सेप्सनै अलग अलग अर्कै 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 भएर बिच्छ।